शुद्ध समाचार का साथ यूमिन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपंदेही लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। सुरुमा मुख्य समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाद्वारा पार्टी सभापतिमा उम्मेदवारी दिने घोषणा। काङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजानका लागि आफ्नो विकल्प नभएको दावी। दैनिक कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1000 भन्दा तल झर्यो। पीसीआर र एन्टिजेन गरी 9840 जनाको परीक्षण गर्दा जम्मा 994 जनामा संक्रमण पुष्टि। र कपिलवस्तुका वन क्षेत्रबाट अवैध रूपमा काठ चोरी तस्करी हुने क्रम रोकिएन। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले शनिबार गृह जिल्ला नवलपुर आएर सभापतिमा उम्मेदवारी घोषणा गर्नुभएको छ। नेपाली काङ्ग्रेस देवचुली नगरपालिकाको पार्टी कार्यालय उद्घाटन गर्दै उहाँले उम्मेदवारी घोषणा गर्नुभयो। उहाँले सहमतिमा नेतृत्व चयन गर्नुपर्नेमा जोड दिँदै सहमति हुन नसके निर्वाचनबाटै भए पनि नेतृत्व चयन गरेर जानेमा जोड दिनुभयो। तर उहाँले पार्टीलाई एक ढिक्का बनाएर लैजानुको कुनै पनि विकल्प नभएकोमा जोड दिनुभयो। देवचुली नगरपालिकाको दलदली बजारमा रहेको बिपी स्मृति भवनमा नेपाली काङ्ग्रेस देवचुली नगरपालिकाले पार्टी कार्यालय स्थापना गरेको हो। पार्टी कार्यालय उद्घाटन कार्यक्रममा ओमकला गौतम, विष्णु लामिछाने, महेन्द्र ध्वज जीसी लगायतले बोल्नुभएको थियो। कार्यक्रम देवचुली नगरपालिकाका नगर प्रमुख एवं नेपाली काङ्ग्रेस देवचुली नगरपालिका नगर सभापति पूर्णकुमार श्रेष्ठको अध्यक्षतामा भएको थियो। दाङको बङ्गलाचुली गाउँपालिकामा एक किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बङ्गलाचुली गाउँपालिका वडा नम्बर 7 बिर्खेका 27 वर्षीय पवन रोका, 27 वर्षीय बिनाराम मर्सांगी र 20 वर्षीय यमबहादुर मास्की रहेको जिल्ला प्रहरी प्रवक्ता डिएसपी मुकुन्द प्रसाद रुजालले बताउनुभयो। स्थानीय 17 वर्षीय किशोरीलाई उनीहरूले जङ्गलमा सामूहिक बलात्कार गरेको उजुरीका आधारमा 3 जनालाई पक्राउ गरी आवश्यक कानुनी कारवाही सुरु गरेको डिएसपी रिजालले बताउनुभयो। बुधबार गाउँमा साँझ तिजको नाच हेर्न गएकी ती किशोरी बिहिबार बिहान 2 बजेतिर नाच हेरेर एक्लै एक्लावर नजिक जङ्गलको बाटो हुँदै घर फर्किने क्रममा सामूहिक बलात्कारमा परेको पीडितले जाहेरमा उल्लेख गरेकी छन्।
बिहीबार नै प्रहरीले घटनाबारे जानकारी पाएको र सोही दिन उनीहरूलाई पक्राउ गरिएको डिएसपी रुजालले बताउनुभयो। पीडित किशोरीलाई प्रहरीको महिला सेलमा राखेर मनोपरामर्श तथा उपचार भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका आरोपित व्यक्तिहरूका विरुद्ध कानुनी कारवाहीको प्रक्रिया अगाडि बढिसकेको डिएसपी रुजालले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले उद्योगहरूसँग समन्वय गरेर उखु किसानको भुक्तानी दिलाउने दावी गर्नुभएको छ। मन्त्री शाहीले किसानको दुःख गरेर उखु उत्पादन गर्ने र स्वयं उत्पादित उखुहरू चिनी उद्योगहरूले खरिद गरेको भए पनि भुक्तानीको समस्या देखिएकाले उद्योगहरूसँग समन्वय गरी भुक्तानी गराउन सहजीकरण गर्ने बताउनुभयो। आफ्नो गृह जिल्ला नवलप्रासी पुग्नुभएका मन्त्री शाहीले उद्योगहरू कोरोना महामारीका कारण निकै समस्यामा रहेको औलाउँदै लुम्बिनी प्रदेश सरकारले उद्योगको समस्या समाधानमा समेत विशेष पहल गर्ने धारणा राख्नुभयो। यी समयमै आप आफै लोके यी क्षेत्रके हाउटाइमे कहीँ पहिले नेता रहने अभि क्षेत्रके बेटा हो। आज यी क्षेत्रके उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनके आज आप लोग के सामने हम आयल बानी रहेगो बात कहल चाहतनी। हम जब उद्योग मंत्री पहले बन के जब अपन जिम्मेवारी संभाले गई नी लेकिन हम कहनी हुआ हम उद्योग मंत्री तो बन गई नी लेकिन यहाँ के उद्योगपति लोग पहले किसान के उखू के भुगतानी करे तब हमारे सामने बात करें। उहाँले प्रदेशभरि विशेष क्षेत्रको पहिचान गरी औद्योगिक ग्रामहरू निर्माण गर्ने बताउँदै नवलप्रासी जिल्लालाई औद्योगिक ग्राम निर्माणको प्राथमिकतामा राख्ने दावी गर्नुभयो। मन्त्री शाहीको गृह जिल्लामा उहाँलाई भव्य स्वागत गरिएको थियो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1000 भन्दा तल झरेको छ। पिसिआर र एन्टिजेन गरी 9840 जनामा कोरोना परीक्षण गर्दा जम्मा 994 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा दोस्रो लहर सुरु भएपछि पहिलोपटक दैनिक थपिनेको संख्या 1000 भन्दा तल झरेको हो। 24 घण्टामा परीक्षण गरिएका मध्ये 10.10% मात्रै संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म संक्रमित हुनेको संख्या 862,946 रहेको छ। यस्तै 24 घण्टामा 1,368 जना निको भएसँगै संक्रमणमुक्त हुनेको संख्या 7,38,034 पुगेको छ। यस्तै थप 12 जनाले ज्यान गुमाएसँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,936 जना पुगेको छ। नेपालमा अहिले 27,355 जना सक्रिय संक्रमित रहेकोमा 456 जनाको आइसियु र 122 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222-98074-26305। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दाना युक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाद्वारा पार्टी सभापतिमा उम्मेदवारी दिने घोषणा, काङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजानका लागि आफ्नो विकल्प नभएको दावी। दैनिक कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1000 भन्दा तल झरियो। पिसिआर र एन्टिजेन गरी 9840 जनाको परीक्षण गर्दा जम्मा 994 जनामा संक्रमण पुष्टि।
र कपिलवस्तुका वन क्षेत्रबाट अवैध रूपमा काठ चोरी तस्करी हुने क्रम रोकिएन। अब बाँकी समाचार। दुर्घटनाका घाइते दाङको शान्तिनगरका एक व्यक्तिको उपचारको क्रममा मृत्यु भएको छ। अर्का एकजनाको उपचार जारी रहेको छ। शान्तिनगर गाउँपालिका वडा नम्बरका 48 वर्षीय रुद्रबहादुर खड्काको नेपालगञ्ज स्थित नर्सिंह होममा उपचारका क्रममा शनिबार दिउँसो मृत्यु भएको इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रमुख डिएसपी श्यामु अर्यालले बताउनुभयो। मोटरसाइकलको पछाडि सवार शान्तिनगर एकै 67 वर्षीय नरबहादुर ओली पनि गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार उनको ढाड र बायाँ खुट्टामा चोट लागेको छ। ओलीको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। शनिबार बिहान 8:30 बजेतिर शान्तिनगर 5 खैरेलीको बाघमारेबाट तिलबारीतर्फ जाँदै गरेको RA 5P3134 नम्बरको मोटरसाइकललाई हापुरेबाट तुलसीपुरतर्फ आउँदै गरेको RA 1J8 05 नम्बरको ट्याक्सीले ठक्कर दिएको थियो। प्रहरीले ट्याक्सी र त्यसका चालकलाई नियन्त्रणमा लिएको जनाएको छ। अब जनबोली। आजको जनबोलीमा हामीले नेपाली काङ्ग्रेसमा कस्तो खालको नेतृत्व आउनु पर्ला भनेर कार्यकर्ताहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको विचार जस्ताको तस्तै। आफ्नो अमूल्य योगदान यस समाजमा दिएको छ र लोकतन्त्रको माध्यमबाट समाजको रूपान्तरण गर्नका निम्ति काङ्ग्रेसले जुन भूमिका निर्वाह गर्दै आइरहेको छ र अबको काङ्ग्रेस 14 महाधिवेशनबाट जुन नयाँ रक्त सञ्चारका साथ अगाडि बढेको छ, धेरै ठाउँमा सहमतिका प्रयासबाट नेतृत्व छानिएको छ, यो सहमतिले अन्ततोगत्वा काङ्ग्रेसलाई विजय गराउनेछ र काङ्ग्रेसको मूल्य मान्यता र आदर्शहरू, काङ्ग्रेसको विधान र नेपालको संविधान र संविधान अन्तर्गत रहेका ऐन कानुनको अधीनमा रहेर मुलुकलाई समृद्धिको दिशातर्फ लैजान यो 14 महाधिवेशन सफल सिद्ध हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अबको नेपाली काङ्ग्रेस अत्यन्त व्यावहारिक र जुन हाम्रो सिद्धान्त छ, नीति आदर्श छ, त्यसलाई अवलम्बन गरेर जनताका बिचमा अझ बढी यो चाहिँ आफ्नो अमूल्य योगदान। बोलेपछि अब बाँकी सन्दर्भ। कोरोना महामारीका बीच कपिलवस्तु वन क्षेत्रबाट अवैध रूपमा काठ चोरी तस्करी भइरहेको खुलासा भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले शनिबार दिउँसो विजयनगर गाउँपालिका गेडुवा जोत स्थित खेतको बिचमा रहेको माछा पोखरीमा लुकाई छिपाई राखेको अवस्थामा अन्दाजी 150 क्यु फिट करिब 5 लाख बराबरको सिसौका काठ बरामद गरेको हो। सशस्त्र प्रहरी डालचौर बेस क्याम्पका प्रहरी निरीक्षक कृष्ण केसीले दिएको जानकारी अनुसार तस्करले कोरोना महामारीको मौका छोपी रातको समयमा काठ चोरी तस्करी गर्न लुकाई छिपाई राखेको सुराकीका आधारमा बरामद गरी वन कार्यालयलाई बुझाएको जनाइएको छ। नेपाल मजदुर किसान पार्टी रूपन्देही जिल्ला समितिले भैरहवाको बुद्धचोकमा एमसिसी सम्झौता विरुद्ध विरोध सभा गरेको छ। विरोध सभामा नेपाल मजदुर किसान पार्टी रूपन्देही अध्यक्ष हरिसुन्दर वासीले अमेरिका आर्थिक सहयोग बिना नेपाल बत्ती बाल्नै नसक्ने र बाटो बनाउनै नसक्ने भन्ने याचना गरिएको एमसिसी सम्झौताले स्वाभिमानी नेपालीको शिर निउराएको बताउनुभयो। एमसिसी सम्झौताका प्रत्येक दफा र शब्दले नेपालको सार्वभौमसत्ता र स्वाधीनतामाथि आँच पुर्याएकाले उक्त सम्झौता परिमार्जन होइन खारेज नै गर्नुपर्ने जिकिर गर्दै अध्यक्षवासीले दलाल शासक दलहरू विरुद्ध देशभक्त नेपाली जनता आन्दोलित हुनुपर्नेमा जोड दिनुभयो। विरोध सभामा साहित्यकार विजय सागरले एमसिसी सम्झौता दासता कुवारको नमुना भएको प्रश्न पार्नुभयो। नेपाल र अमेरिका बीच सम्झौता गर्न पनि भारतको समर्थन चाहिने शर्त राखेर नेपाललाई उपनिवेश बनाउन लागेको चर्चा गर्दै साहित्यकार विजय सागरले बुद्धको जन्मभूमि लुम्बिनीबाट नेपालीलाई दास बनाउने एमसिसी सम्झौता खारेज गर्न शासक दलहरूलाई बुद्धि पलाओस् भन्ने शुभकामना दिनुभयो। नेपाल क्रान्तिकारी युवा सङ्घ रूपन्देही अध्यक्ष हिमलाल पाण्डेले नेपालको संविधान र कानुनभन्दा माथि हुने गरी पारित गर्न लागेको एमसिसी सम्झौता स्वीकार्य नभएको बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। इम्युन हेल्थ केयर प्राली बुटोल सात हिलपा दुम्बिनी प्रदेशको भुटबलमा
काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू: मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली, बुटवल साथ हिल पार्क, रूपन्देही। फोन नम्बर 071-45-8-32 र मोबाइल 98-75-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, नाम छ सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका, डेन्ड्राइभ खाँदै गरेका, सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार, व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98-453-30461, 98-471-0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ, घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। थारू समुदायका मानिसहरू आइतबार अटवारी पर्व उल्लासपूर्वक मनाउँदैछन्। थारूको सघन बसोबास रहेका जिल्लाहरू दाङ, सुर्खेत, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा अटवारी पर्व धुमधामसँग मनाउँदै आइएको छ। दाङका तुल्सीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, गडौवा गाउँपालिका लगायतका स्थानीय पालिकाले अटवारी पर्वको अवसरमा थारू समुदायका मानिसहरूलाई सार्वजनिक बिदा समेत दिएका छन्। लुम्बिनी प्रदेश सरकारले पनि दाङ, बाँके, बर्दिया जिल्लालाई थारू समुदायका मानिसहरूलाई सार्वजनिक बिदा दिएको छ। अटवारी पर्व कृष्ण जन्माष्टमीको 8 दिनपछि आउने आइतबारका दिन मनाउने प्रचलन छ। यो पर्व सूर्य अर्थात् शक्तिको उपासनाका लागि गर्ने गरिन्छ। थारू समुदायले अष्टमीपछि चन्द्रमा देखिना साथ अटवारी पर्व मनाउने गर्दछन्। थारू समुदायका पुरुष अटवारीमा पानी पनि नखाई व्रत बस्ने चलन छ। आफ्ना लागि चोखो खानेकुरा आफै पकाउँछन्। यो पर्वमा महिलाको भूमिका व्यवस्थापकीय मात्रै रहने जनाइएको छ। रूपन्देहीको सैनामैना नगरपालिकामा दृष्टिबिन 6 युवाले संयुक्त रूपमा अगरबत्ती उत्पादन सुरु गरेका छन्। सैनामैना 1मा स्थानीय दिनेश प्रसाद थारू, सानु थारू, ओम सुनार, मैया लम्साल र लोकराज पोखरेल मिलेर अगरबत्ती, फुनाइल, हार्पिक उत्पादनमा लागेका हुन्। सैनामैना नगरपालिकाले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट उनीहरूलाई करिब 1,60,000 बजेट छुट्याइदिएपछि अहिले अगरबत्ती र अन्य सामग्री उत्पादनमा लागेका हुन्। नगरपालिकाको आर्थिक सहयोगले अगरबत्ती, फिनाइल र हार्पिक उत्पादनमा लागेको दृष्टिबिन युवा दिनेश प्रसाद थारूले बताउनुभयो। उत्पादन गरेको अगरबत्ती बजारसम्म लैजानका लागि समस्या पर्ने भएकाले बजारको व्यवस्थापन गरिदिनका लागि उहाँले नगरपालिकासँग आग्रह गर्नुभयो। राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेशका सचिव हुमनाथ अधिकारीले दृष्टिविहीन भएका युवाले उत्पादन गरेका सामग्री बजारको व्यवस्थापन गर्नका लागि प्रदेश तथा स्थानीय सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। नगरपालिकाले युवाहरूलाई आर्थिक सहयोग गरेपछि अगरबत्ती उत्पादनमा लागेको र यसको उचित बजार व्यवस्थापन हुनुपर्ने बताउनुभयो।
सैनमैना नगरपालिका प्रमुख चित्रबहादुर कार्कीले 6 जना युवाले संयुक्त रूपमा उत्पादन गरेको अगरबत्ती गुणस्तरीय रहेको र बजार व्यवस्थापनका लागि नगरपालिकाले सहयोग गर्ने बताउनु भयो। बजारमा पाइने अरू अगरबत्तीभन्दा स्थानीय स्तरमा दृष्टिविहीन युवाले उत्पादन गरेका अगरबत्ती गुणस्तरीय रहेकाले ब्रान्डको आवश्यकता रहेको कार्कीले बताउनु भयो। अपाङ्गता भएका व्यक्ति तथा विकलाङ्ग भएर त्यस्तै खेर गएका युवाहरूलाई चैना महिनाका 6 युवा प्रेरणाका स्रोत बनेको उहाँले बताउनुभयो। युवान फार्मेसी बुटवल र रोटरी क्लब अफ बुटवल चौतारीको संयुक्त आयोजनामा बुटवलमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शनिबार सम्पन्न शिविरमा 200 भन्दा बढी बिरामीले लाभ लिएको फार्मेसीका प्रबन्ध निर्देशक दीपक ढकालले बताउनुभयो। कोरोना महामारीका बीच अस्पताल गई स्वास्थ्य जाँच गराउन डराएका मानिसले नजिकैको स्वास्थ्य संस्थामा निशुल्क रूपमा जाँच गराई स्वास्थ्य लाभ गर्न सकुन् भन्ने उद्देश्यले कार्यक्रम गरिएको उहाँले बताउनुभयो। शिविरमा मधुमेह, उच्च रक्तचाप, जाँचसँगै किडनी, बालबालिका तथा रुगाखोकी र ज्वरोका समेत बिरामीको लागि चिकित्सककै सहभागितामा निशुल्क औषधि समेत वितरण गरिएको रोटरी क्लब अफ बुटवल चौतारीका अध्यक्ष सूरज छेत्रीले बताउनुभयो। उहाँले सामाजिक कार्यमा अग्रसर रहेको आफ्नो संस्थाले यसअघि मास्क वितरण सुरु गरी अहिले पनि निरन्तर मास्क वितरण गरिरहेको जानकारी दिनुभयो। लायन्स क्लब अफ सिद्धार्थनगर लेडी युथले लुम्बिनी रोड स्थित सिद्धार्थ बाल गृहलाई 1,00,000 रुपियाँ सहयोग गरेको छ। क्लबले 5 औँ स्थापना दिवसको अवसर पारेर बाल गृहलाई 1,00,000 सहयोग गरेको हो। क्लबले एक कार्यक्रमका बीच बाल गृहका संस्थापक सञ्चालक समेत रहेका कृष्णमाया गुरुङलाई उक्त रकमको चेक हस्तान्तरण गरेको छ। क्लबका वर्ष 21-22 अध्यक्ष तनु शर्मा कसौधन त्यस्तै गरी सिद्धार्थ नगरपालिकाका उपप्रमुख उमा काफले लायन्स क्लब इन्टरनेसनल 325B2 नेपालका डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्ट सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर नवराज नेउपाने र लायन्स सिद्धार्थनगर लेडी युथका संस्थापक अध्यक्ष सुधा कुँवरले उक्त चेक हस्तान्तरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सिद्धार्थ नगरपालिकाका उपप्रमुख उमा काफ्लेले लायन्स सिद्धार्थनगर लेडी युथले अत्यन्तै राम्रो काम गरेको बताउनुभयो। उहाँले पूजा गर्नु र व्रत बस्नु मात्र धर्म नभई समाजसेवा गर्नुपर्ने ठुलो धर्म भएको धारणा राख्नुभयो। उपप्रमुख काफ्लेले लायन्स क्लबले शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन लगायतका क्षेत्रमा निरन्तर काम गर्दै आइरहेको बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाद्वारा पार्टी सभापतिमा उम्मेदवारी दिने घोषणा। काङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजानका लागि आफ्नो विकल्प नभएको दावी। दैनिक कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1,000 भन्दा तल झर्यो। पिसिआर र एन्टिजेन गरी 9,840 जनाको परीक्षण गर्दा जम्मा 994 जनामा संक्रमण पुष्टि। र कपिलवस्तु वन क्षेत्रमा अवैध रूपमा काठ चोरी तस्करी हुने क्रम रोकिएन। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिट कामी सबै लागि दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ ह्युमेन हेल्थकेयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।